दिदी, सहरको पेलामपेलबाट टाढा कति रमाइलो महसुस भइरहेछ। यहाँ हिँडडुल गर्नको लागि कति धेरै ठाउँ छ र हरियाली पनि कति आनन्ददायक छ। आँखालाई शीतल पारिरहेको छ। म चाहन्छु यस्तो ठाउँमा सधैँका लागि बसौँ। आहा, यो फुल कति सुन्दर छ। हो, यो अति सुन्दर छ, तर यसको नाम मलाई याद आइरहेको छैन। यसको नाम के हो थाहा छ तिमीलाई हरि? हजुरआमाले हामीलाई बिरुवाहरूको बारेमा सिकाउनु भएको थियो। मैले याद गर्ने प्रयास गर्दैछु, तर याद आइरहेको छैन। वास्तवमा मलाई थाहा छ, यो बिरुवाहरूको दबाईमा प्रयोग हुन्छ। यसलाई लिएर हजुरआमाकोमा जाउँ। हजुरआमा हेर्नुहोस् त, मैले यो फुल त्यहाँ देखेँ। यसको नाम के हो? कहाँ पायौ यी फुलहरू तिमीले दिपा? हजुरआमा, यो फुल हामीले नजिकै खेल्दा भेट्टाएका हौँ। यसलाई अङ्ग्रेजीमा फ्लेम लिली वा ग्लोरी लिली भन्छन्। यो सुन्दर मात्रै नभएर यो वास्तवमा हड्डीहरू दुख्दा, जोर्नीहरू सुन्निदा र छालाका रोगहरूको उपचारमा साह्रै उपयोगी हुन्छ। हाम्रो पारम्परिक औषधि हो। वाह हजुरआमा, यो त साँच्चै साह्रै उपयोगी फुल रहेछ। हो हरि। हजुरआमा, तपाईँलाई थुप्रै बिरुवाहरूको बारेमा यति धेरै थाहा छ। तपाईँले किताब लेख्नुपर्छ। मैले लेख्नु पर्दैन। हाम्रो बीएमसीले यी सबै जानकारीहरू दर्ता गरिसकेको छ। बीएमसी यो के हो हजुरआमा? यी जैव विविधता प्रबन्धन समिति हुन्छन्। हेर, भारत विशाल जैविक एवं सांस्कृतिक विविधताको देश हो। यहाँ कैयौँ आदिवासी समूहहरू बसोबास गर्छन्। हामी जस्ता मछुवारा समुदाय र घुमन्ते समूहहरू छन्। यी सबै समुदायहरूले आफूसँग बोट बिरुवा र जनावरको बारेमा थुप्रो जानकारी राख्दछन्, जो एकपछि अर्को पिँढीमा सर्दै जान्छ। भारतको समृद्ध जैव वैज्ञानिक विरासत र यससँग जोडिएको जानकारीलाई संरक्षित गर्न हरेक पञ्चायतले जैव विविधता प्रबन्धन समिति वा बीएमसीको गठन गर्दछ। यसो गर्नु हाम्रो जैव विविधता कानुन अन्तर्गत आवश्यक छ। यिनले के गर्छन् हजुरआमा? यिनले हाम्रो क्षेत्रका जैव वैज्ञानिक स्रोतहरूको प्रयोग यस प्रकार गरियोस् कि तिनले हामीलाई, हाम्रा नानीहरूलाई र हाम्रा भावी पिँढीहरूलाई अडेसो दिन सकोस् भनी सुनिश्चित गर्छन्। स्थानीय जैविक स्रोतहरूलाई जनजैव विविधता रजिस्ट्रार अर्थात् पीबीआरमा दर्ज गर्नु बीएमसीको यस्तै एउटा काम हो। यो रजिस्टर के को हो हजुरआमा? यो एक यस्तो दस्तावेज हो जसमा हाम्रो क्षेत्रमा पाइने बोट बिरुवाहरू र जनावरहरू र के तिनको उपयोग औषधि, खाद्य वा अन्य कुनै काममा गर्न सकिन्छ जसको बारेमा स्थानीय जनतालाई ज्ञान छ भन्ने बारेमा विस्तृत जानकारी दर्ता गरिएको हुन्छ। थाहा छ, बोट बिरुवा र जनावरहरूले हामीलाई अनेकौं प्रकारले सेवा गर्दछन्। तिमीले नजरअन्दाज गर्न सक्दछौ किनकि तिमीहरू सहरमा बस्दछौ र यिनलाई सोझै देख्न पाउँदैनौ। तर यसको बारेमा सोच्दछौ भने खानादेखि लिएर दबाईहरू, सौन्दर्य प्रसाधनहरू र पर्फ्युम समेत हजारौं हजार वर्षदेखि हामी वरिपरि रहेका यी जैविक स्रोतहरूबाट प्राप्त हुन्छन्। त्यसैले यी स्रोतहरू सम्बन्धी ज्ञानलाई दर्ज गरिनु र संरक्षित गरिनु अत्यन्तै जरुरी छ, जसबाट हामीले हाम्रो आफ्नो वातावरणसितको सम्बन्ध नगुमाऊ। यिनीहरूले यो रजिस्टर कसरी तयार गर्छन्? राम्रो प्रश्न। यो एउटा मान्छेले गर्न सक्ने काम होइन। यी पीबीआरहरू तयार गर्न बीएमसी सदस्यहरूका साथै थुप्रै जनाले योगदान गर्दछन्। यिनमा स्थानीय मानिसहरू वा प्राविधिक सहायता समूहहरू हुन सक्दछन्, जसमा वन, कृषि, बागवानी, पशुपालन, मत्स्यपालन क्षेत्रका जानकारहरू, शोधकर्ताहरू, कलेज, स्कुल, गैर सरकारी सङ्गठनहरू हुन्छन्। यी सबैजनाले आफ्ना ज्ञान र विशिष्ट दृष्टिकोण लिएर आउँछन्, जसले बीएमसीलाई बोट बिरुवाहरू र जनावरहरूको पहिचान गर्नमा मद्दत गर्छन्। यसको मतलब के पीबीआरले मुख्यतया जैव वैज्ञानिक स्रोतहरूमाथि ध्यान केन्द्रित गर्दछ? होइन नानी, पीबीआरले अन्य थुप्रै कुराहरूमाथि ध्यान केन्द्रित गर्दछ। स्थानीय जनता, जैव वैज्ञानिक स्रोतहरूमाथि उनीहरूको निर्भरता, जैव विविधता र कृषिगत तथा पशुपालनका तरिकाहरू समेतमा जनताको जानकारी, इलाकाको भूमि संरचना एवं जल संरचना,
प्रबन्धनका मामिलामा जनताको दृष्टिकोण। निकै चाख लाग्दो रहेछ। त्यसपछि के हुन्छ? म बताउँछु। पीबीआरले स्थानीय जैव विविधता प्रबन्धन समितिको कार्यको आधार तयार गर्दछ। यो दस्तावेज तयार गर्ने काम सुरु गर्न बीएमसीले स्थानीय जनता र प्राविधिक सहायता समूहसित बैठक गर्दछ। आखिर उनीहरू नै हुन् जोसँग ज्ञान छ, तसर्थ उनीहरूले पीबीआरका लक्ष्य र उद्देश्यले छलफल गर्छन्। त्यसपछि सदस्यहरूलाई डेटा सङ्कलन गर्न तालिम दिन्छन् अनि सबै स्थानीय जानकारी सङ्ग्रह गर्ने वास्तविक कार्य सुरु हुन्छ। यस कामका लागि उनीहरूले थुप्रै मानिसहरूसँग अन्तर्वार्ता गर्दछन् र उनीहरूका कुराहरू दर्ता गर्दछन्। उनीहरूले कोसँग अन्तर्वार्ता गर्दछन् हजुरआमा? जानकारहरू जस्तै किसान, वैद्य, हकिम, पारम्परिक ज्ञान राख्नेहरू, जैविक स्रोत जम्मा गर्नेहरू र अन्य स्थानीय जनतासँग, साथै स्थानीय पञ्चायतका सदस्यहरू र गैर सरकारी सङ्घ सङ्गठनहरू प्रत्येकले उनीहरूसँग भएका जानकारी साझा गर्दछन्। बीएमसीले सबै जानकारीहरूको पुष्टि गर्दछ र अन्त्यमा यी सबै कुरालाई पीबीआरमा दर्ता गर्दछ। त्यसो भए सबै पारम्परिक ज्ञानलाई पीबीआरमा दर्ता गरिनु पर्दछ? होइन, ज्ञानलाई दर्ता गर्नुपर्ने हुँदैन। पारम्परिक ज्ञान राख्न मान्छेहरूको पञ्जीकरण गरिन्छ र यो पूर्णतया उनीहरूमाथि निर्भर गर्दछ कि उनीहरू कति ज्ञान साझा गर्न चाहन्छन्। त्यसमा मूलभूत रूपमा 3 विकल्प हुन्छन्। पहिलो, मानिसहरूले उनीहरूको विशेषज्ञताको क्षेत्र र सम्पर्क विवरण मात्रै दिन सक्दछन्। दोस्रो, यदि उनीहरू चाहन्छन् भने उनीहरूले आफ्ना विशिष्ट ज्ञानलाई दर्ता गर्न सक्दछन्, तर यसो गर्न उनीहरू बाध्य छैनन्। र तेस्रो विकल्प, गाउँवासीहरूले पनि यस्ता व्यक्तिहरूको नाम दिन सक्दछन् जोसँग पारम्परिक ज्ञान छ भनी बुझिन्छ। अन्तिम लक्ष्य भनेको यो ज्ञान र पद्धतिको सुरक्षा गर्नु हो। यस्तो ज्ञान यसका धारकहरूको नै सम्पत्ति रहनेछ, जुन जैव विविधता रजिस्टरमा दर्ज गरिने प्रक्रियामा अनेकौं फाइलहरू छन्। पहिलो फाइल हो स्थानीय पीबीआर दर्ता गर्ने प्रक्रियाको आवश्यकताबारे जनसाधारणलाई जानकारी दिइनु। दोस्रो पाइला हो जैविक स्रोतहरू र पारम्परिक ज्ञान सम्बन्धी डेटा सङ्ग्रहणमा बीएमसी सदस्यहरू र इच्छुक जनतालाई तालिम दिइनु। तेस्रो पाइला हो सर्वेक्षण र अन्य डेटा सङ्ग्रहण। चौथो पाइला हो डेटाको विश्लेषण र प्रमाणीकरण। पाँचौं पाइलो हो पीबीआरको तयारी र अन्तिम साथै सबैभन्दा महत्त्वपूर्ण पाइलो हो छैठौं पाइलो जानकारीको डिजिटाइजेसन। तर हजुरआमा, यी सबै जानकारीहरू दर्ता गरिनु किन जरुरी छ? बाबु, पीबीआर दर्ता गरिनुका थुप्रै फाइदाहरू छन्। पीबीआर दर्ता गरिनुका फाइदाहरू: स्थानीय जनताका आजीविकालाई मद्दत गर्न, कृषि, पशुधन, माछा, वन स्रोतहरूको दिगो प्रवर्धनलाई प्रोत्साहित गर्नु, जैविक स्रोतहरूसम्म पहुँचको बदलामा स्थानीय आय उपार्जन गर्ने, अवसरहरूको सिर्जना र एबीएस आवेदनहरूमाथि प्रतिक्रिया दिनु, जैव विविधतासित सम्बन्धित र प्रतिकूल गतिविधिहरूका प्रभावसित सम्बन्धित चिन्ताहरूको समाधानमा मद्दत गर्न, जैव विविधता प्रबन्धन योजना तयार गर्नका लागि जानकारी सङ्ग्रह गर्नु, वर्तमान र भविष्यमा हाम्रो समाजको लाभ तथा कल्याण निम्ति विज्ञान र स्थानीय पारम्परिक अभ्यासहरूलाई एकसाथ मिलाउनु। हजुरआमा, यो सबै दर्ता गरिनुको बारेमा थियो। यी स्रोतहरूको प्रयोग गरिएपछि के हुन्छ? यो साह्रै राम्रो प्रश्न सोध्यो हरि। जहिले पनि कुनै कम्पनी जस्तै औषधि कम्पनी वा सौन्दर्य प्रसाधन कम्पनीहरूले कुनै विशिष्ट बिरुवा वा अन्य जैविक स्रोतमाथि शोध गर्न चाहन्छन्, वा यदि उनीहरूले जैविक स्रोतहरूको व्यापारिक उद्देश्यले प्रयोग गर्न चाहन्छन्, हाकिम तथा वैधले यस्ता स्रोतहरू तथा परम्परागत ज्ञान प्रयोग गर्न चाहन्छन् भने उनीहरूले लिएर जाने मात्राको विवरण बीएमसीद्वारा दर्ता गरिन्छ। बीएमसीले जैविक स्रोतहरू लिएर गएकोमा शुल्क पनि लगाउन सक्दछ। भनाइको अर्थ जैव विविधतासित सम्बन्धित सबै जानकारीहरू पीबीआरमा दर्ता गरिन्छ? हो, एकदम ठिक। पीबीआर भनेको पुस्तकहरू छाप्ने एक पटकको काम मात्रै होइन।
यसलाई इलेक्ट्रोनिक रूपले पनि राखिन्छ, साथै नियमित रूपमा परिमार्जित गरिन्छ। मैले भने नि यो एकदमै गतिशील जीवन्त दस्तावेज हुन्छ, ठिक त्यस्तै जस्तो हाम्रो देशको संविधान छ। तपाईँलाई बीएमसी र जनजैव विविधता रजिस्ट्रारको बारेमा यति धेरै जानकारी कसरी भएको हजुरआमा? म तिम्रो उमेरको हुँदा मलाई प्रकृतिले साह्रै आकर्षित गर्दथ्यो। मैले विभिन्न किसिमका पात र जडीबुटीहरू जम्मा गर्दथे र तिनको बारेमा मेरी आमामाथि प्रश्नहरूको झरी लगाउँथे। म भाग्यशाली छु कि मेरो विवाह मेरो जस्तै चासो भएको व्यक्तिसँग भयो। तिम्रा हजुरबाबा बागवानीविद हुनुहुन्छ र अहिले हाम्रो बीएमसी का अध्यक्ष हुनुहुन्छ। त्यसैले हामी अहिले पनि यी कुराहरू बारे धेरै चर्चा गर्दछौँ। अनि थाहा छ, मैले हाम्रो गाउँमा पीवीआर को लागि एउटा अन्तर्वार्ता समेत दिएकी थिए। वाउ, हामीलाई थाहै थिएन। हजुरआमा, म पनि यी विभिन्न बोट बिरुवाहरू बारे तपाईँबाट जान्न चाहन्छु र यति ज्ञानी बन्न चाहन्छु कि बीएमसीले मेरो पनि अन्तर्वार्ता लियोस्। मेरो एउटा विचार छ, हामीले आफ्नो करेसामा विभिन्न औषधीय जडीबुटी किन नरोप्ने? एकदम हुन्छ। र के थाहा, जब तिमीहरू गाउँमा बस्न आउनेछौ, एक दिन तिमीहरू पनि बीएमसी को सदस्य समेत बन्न सक्नेछौ।